विपन्न तथा जहेन्दार बाइसजना छात्र छात्राहरूलाई जाते बाल सञ्जालले छात्रवृत्ति वितरण गरेको छ लैटाङ नगरपालिका ओड्नमा आठ वडा कार्यालयको आर्थिक सहयोगमा सञ्जालले आज एक कार्यक्रम गरी छात्रवृत्ति वितरण गरेको हो सञ्जालले सोही कार्यक्रमबाट नि शुल्क का रूपमा डस्टबिन पनि वितरण गरेको छ कार्यक्रमका प्रमुख अतिथि आठ नम्बर वडा कार्यालयका अध्यक्ष भीम पोखरेलले वडा कार्यालय अगाडि डस्टबिन राखेर कार्यक्रमको उद्घाटन गर्नुभयो टाङ आठमा रहेका विभिन्न चौकमा डस्टबिन वितरण गरिने सञ्जालकी अध्यक्ष सृजना शेर्पाले जानकारी दिनुभयो प्रमुख अतिथि पोखरेलले कार्यक्रममा मन्तव्य मां राख्दै बालबालिका भविष्यको कर्णधार भएकाले बालबालिकाहरूले अतिरिक्त क्रियाकलापमा समेत ध्यान दिन आवश्यक रहेको बताउनुभयो समाजलाई सकारात्मक बाटोमा लानका लागि बालबालिकालाई सकारात्मक मार्ग देखाउन जरुरी रहेको पनि उहाँको भनाइ छ उहाँले विपन्न तथा मेहनत गरेर अध्ययन गरिरहेका विद्यार्थीहरूलाई सधैँ आफू र आफ्नो कार्यालयले सहयोग गर्ने बताउँदै यस्ता कार्यक्रम फेरि पनि गरिरहने बताउनुभयो उहाँले आठ नम्बर ओडाको समग्र विकासका लागि आफू केन्द्रित भएकाले यसप्रति सबैको सकारात्मक सहयोगको खाँचो रहेको बताउनु भयो कार्यक्रममा ओडा सदस्य मुना सार्की जातीय माविका प्रधान अध्यापक राज खतिवडा शिक्षक कृष्ण खतिवडा ओडा सचिव रुद्र विश्वकर्मा लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो कार्यक्रम बाल सञ्जालकी सचिव आयुषा सार्कीले सञ्चालन गर्नुभएको थियो भने सञ्जालकी अध्यक्ष सिर्जना शेर्पाले कार्यक्रम समापन गर्नुभएको थियो